भेनेजुएला जस्तो साम्राज्यवादको नाकै मुनि साम्राज्यवाद र पुँजीवादको विरुद्ध लडेर समाजवादको नयाँ अभियानको आफ्नै ढङ्गले नेतृत्व गर्नेको मुलुकलाई र समाजवादलाई कसरी रक्षा गर्ने त्यो सामान्य कुरा होइन हाम्रो त्यो ठुलो कुरा हो किनभने विश्वभरिका समाजवादीहरू विश्वभरिका कम्युनिस्ट क्रान्तिकारीहरू विश्वभरिका न्यायप्रेमी शक्तिहरू विश्वभरिका स्वाधीनता प्रेमी शक्तिहरूले भेनेजुएलाको रक्षा गर्नुपर्छ र भेनेजुएलामा निर्माण हुन लगिरहेको समाजवादी सत्ताको र समाजवादी समाजको रक्षा गर्न एकजुट हुनुपर्छ यो सामान्य घटना होइन दोस्रो कुरा हामीले नेपालमा कम्युनिस्ट क्रान्तिकारीले त्यस पछाडि के गर्नुपर्छ त्यसबाट शिक्षा लिएर भन्दाखेरि हामीले संविधानलाई समाजवाद उन संविधानमा नै समाजवाद उन्मुख राज्य र समाज भन्यो पार्टीले वैज्ञानिक समाजवादलाई आफ्नो मूल लक्ष्य बनाएको छ अनि यो परिस्थितिमा हामी कसरी अगाडि बढ्ने हामी आफै भन्ने कुरामा गम्भीर हुनुपर्छ हामीले अहिलेको परिस्थितिमा साम्राज्यवादको अहिलेको विश्व परिवेश विश्वव्यापीकरणको अहिलेको परिवेशमा हामीले हाम्रो समाजवाद उन्मुख राज्यलाई व्यवहारमा लागू गर्दै समाजवादको आधार तयार गर्दै कसरी समाजवादमा जाने सन्दर्भमा निश्चित रूपमा कदमहरू चाल्दाखेरि फुकी फुकी चाल्नुपर्ने नापतोल गरेर चाल्नुपर्ने त्यसलाई पनि हिसाब किताब गर्नुपर्ने आवश्यकता चाहिँ छ तर हामीले समाजवादको लक्ष्य रणनीतिक लक्ष्य र अहिले समाजवाद उन्मुख समृद्धिको लक्ष्यलाई भुल्यौँ भने हामी कम्युनिस्टले माथि रहनु त्यस कारणले एउटा चिन्ता प्रकट गर्ने गरिन्छ अलि लेखाजोखा गरौँ है भन्ने कुरा त्यो ठिकै छ तर लेखाजोखा गर्ने नाममा कम्युनिस्टहरू सिद्धिन्छ है सिद्ध्याइन्छ भन्ने नाममा आफूलाई नै कम्युनिस्ट नबनाउनु यो कुरा चाहिँ हुन्छ कि हुँदैन त्यसो के के अर्थ हुन्छ कम्युनिस्टहरू सिद्धाइदिने खतरा छ भन्ने त्यसले गर्दा कम्युनिस्ट काम नै आफूले नगरिदिने त्यसमा त सिद्धिनु परेन त्यस्तो कम्युनिस्ट हामी किन चाहियो हामी त कम्युनिस्ट नै भएर समाजवादको रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर र समाजवाद उन्मुख राज्य र समाजवाद गुरु समाज जो संविधानले नै परिभाषित गरेको छ त्यसको प्रयोग गर्दै समाजवादको आधार तयार गर्ने दिशातिर जानुपर्छ त्यसमा चाहिँ लेखाजोखा गरौँ हिसाब किताब गरौँ कसरी अगाडि बढ्नु चाहिँ स्टेप मिलाऊ त्यो चाहिँ ठिक छ तर कम्युनिस्टहरूको रक्षा हुन्न है साम्राज्यवादीहरूले खतम पारिदिन्छन् भनेर कम्युनिस्ट कर्म नगर्ने हो भने कम्युनिस्ट नै चाहिँदैन किन चाहिँदैन त्यस्तो कम्युनिस्ट त हामी कम्युनिस्ट नाम मात्रैको कम्युनिस्ट हुनु भएन नि त त्यस कारण कम्युनिस्ट कर्म गर्दै अगाडि बढ्दा कम्युनिस्टहरूलाई कसरी रक्षा गर्दै अगाडि बढ्ने भन्ने बारेमा चाहिँ कदम मिलाउनुपर्छ त्यसमा कुशलता प्रकट गर्नुपर्छ आकुशलता प्रदर्शन गर्नुपर्छ तर हामीले कम्युनिस्टै भएर अगाडि बढ्नुपर्छ त्यसैले अहिले हामीले सरकार पनि हामीले करिब दुई तिहाईको बहुमत चाहिँ र अर्को पार्टी मिलाउँदा दुई तिहाईको सरकार चलाइराखेका छौँ भने हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने नेपालको बारेमा नेपालीहरू नै फैसला गर्ने कुरालाई पहिलो बनाउने दोस्रो चाहिँ समाजवाद उन्मुख समृद्धिको तात्कालिक लक्ष्य झरा हातमा पुरा गर्ने यसमा केन्द्रित हुनुपर्छ त्यसो गरेपछि मात्रै हामी समाजवादको लक्ष्य पुरा गर्ने आधार तयार पार्न सक्छौँ त्यहाँ अहिलेको मुख्य काम भनेको कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको चरित्र हासिल गर्ने स्थितिमा पुर्याउने वा त्यसलाई कायम गर्ने र अहिले समाजवादमूलक समृद्धिको लक्ष्य हासिल गर्ने काम गर्यो भने मात्रै हामी समाजवादमा पुग्न सक्छौँ त्यसको निम्ति सबै एकताबद्ध हुन जरुरी छ त्यसैले अहिले नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या के हो त चाहिँ भेनेजुएलासँग जोडेर भन्नुहोस् आज छुट्टै जोडेर हेरेर भन्नुहोस् हाम्रो मुख्य समस्या के हो नेपाली कम्युनिस्ट आन्दोलनको भने विचारधारात्मक सांस्कृतिक समस्या हाम्रो आज मुख्य समस्या यो आइडियोलोजिकल कल्चरल प्रब्लम वैचारिक विचारधारात्मक सांस्कृतिक समस्या आजको नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या यो समस्या समाधान गरेनौँ भने हाम्रो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीकै रूपमा क्रान्तिकारी चरित्रसहितको पार्टीको रूपमा राखिराख्न अरू अझ विकास गर्न सम्भव हुन्न र हाम्रो भ्रष्टीकरणको जो प्रवृत्ति पार्टीमा र राज्यमा व्याप्त छ त्यसलाई
त्यसलाई को विरुद्ध अभियान छेड्न र त्यसलाई रूपान्तरण गर्न पनि सम्भव हुन्न। त्यसैले वैचारिक सांस्कृतिक आन्दोलन चलाउनु आजको मुख्य आवश्यकता हो। त्यो मुख्य आवश्यकताले हाम्रो पार्टीलाई पुरा गर्यौँ भने कम्युनिस्ट पार्टी अझ बढी क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढिरहन्छ र हाम्रो चाहिँ पार्टी आन्दोलन राज्य र समाजमा देखा परेको जो भ्रष्टीकरण छ त्यो भ्रष्टीकरणको विरुद्धको अभियान हामी छेड्न सक्छौँ र नेपाललाई रूपान्तरण गर्न सक्छौँ। त्यसको निम्ति एकजुट हुने भने हुने सङ्कल्प गरौँ। त्यो सङ्कल्प गर्न साथ भेनेजुएलाप्रति अहिलेको हाम्रो अज्ञप्यता स्वतःभित्रबाट आउँछ र हामीले भेनेजुएला पनि रक्षा गर्छौँ र त्यो रक्षाको क्रममा हाम्रोले आफ्नो विशिष्टतालाई ध्यान दिएर सृजनात्मक ढङ्गले हाम्रो देशलाई समाजवाद उन्मुख राज्य जो अहिले भइरहेछ त्यसलाई प्रयोगलाई सफल बनाउँदै समाजवादमा पुग्न सकिन्छ। त्यो विचारधारा वर्गको पक्ष हामी उभिने कि नउभिने आज हाम्रो अगाडि प्रश्न त्यो हो। टाढा र नजिकको प्रश्न होइन। हामी नेपालमा ठुलो द्वन्द पछाडि शान्ति प्रक्रियामा आएका छौँ। हामी शान्ति चाहन्छौँ भने विश्वमा साम्राज्यवादले युद्ध थोपर्न खोज्छ भने युद्धको विरुद्ध शान्तिको पक्षमा हामी उभिन्छौँ कि उभिँदैन? त्यस कारणले प्रश्न यो नजिक वा टाढा भन्ने प्रश्न होइन। प्रश्न यी मूल्यहरूको त्यसको आधारमा हामी त्यहाँ भएको राज्य विप्लव कुको प्रयत्न त्यसको पछाडि भएको साम्राज्यवादी षड्यन्त्र र हस्तक्षेपको विरुद्ध दृढतापूर्वक उभिन्छौँ उभिनुपर्छ र भेनेजुएलामा संवैधानिक रूपले लोकतान्त्रिक रूपले निर्वाचित समाजवादी पार्टीको सरकारको पक्षमा हामी छौँ र हामी अज्ञता प्रकट गर्न चाहन्छौँ। म यो कुरा स्पष्ट साथ भन्न चाहन्छु। दोस्रो कुरा भेनेजुएलालाई किन यति महत्त्व दिनुपर्ने भन्ने प्रश्न पनि उठ्छ। यद्यपि मैले त्यसको केही पक्षमा त चर्चा गरि नै सकेँ। भेनेजुएलाका बारेमा चर्चा गर्दा त्यो एउटा साम्राज्यवाद विरोधी एउटा अभियान मात्रै हो कि त्यो साम्राज्यवाद विरुद्ध मात्रै होइन पुँजीवादको पनि विरुद्धमा छ र त्यो समाजवादको पक्षमा छ र त्यहाँ समाजवादी क्रान्तिको प्रक्रिया अगाडि बढेको हो। यो विषयमा पनि स्पष्टताको आवश्यकता छ। कारण भेनेजुएलामा वास्तवमा आफ्नै ढङ्गले समाजवादी क्रान्तिको प्रक्रियाबाट अगाडि बढिरहेको देश हो। हामीले कुनै बनी बनाऊ शुद्धको के अरे सूत्रको आधारमा क्रान्ति हो कि होइन भनेर मूल्याङ्कन गर्न मिल्दैन। क्रान्तिको ऐतिहासिक वस्तुगत नियमहरू छन्। त्यसको आधारमा ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हामीले विश्लेषण संश्लेषण गर्नुपर्ने हुन्छ। कुनै सूत्रहरूको मात्रै आधारमा होइन। त्यस कारण भेनेजुएलामा लेनिनले भन्नुभए जस्तो कुनै शुद्ध क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा हुने त्यसपछि त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा भइसकेपछि सम्पूर्ण सत्ता राज्य यन्त्रका सबै संरचनाहरू चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको शक्तिले कब्जा गरिसक्ने त्यस पछाडि चाहिँ अनि एउटा चाहिँ सत्ताको चाहिँ गुणात्मक रूपान्तरण हुने र त्यसपछि क्रान्ति सम्पन्न हुने जो प्रक्रिया हो त्यो प्रक्रियालाई हुबहु रूपमा हामी त्यहाँ देख्न पाउँदैनौँ। किनभने हुगो चावेजको नेतृत्वको पार्टी आफैमा कम्युनिस्ट पार्टी होइन, त्यो अहिले सोसियलिस्ट पार्टी हो, समाजवादी पार्टी हो। त्यो समाजवादी पार्टीको नेतृत्वमा त्यहाँ अहिले समाजवादको अभियान अगाडि बढिराखेका छ। तर हामी साम्राज्यवाद विरुद्ध राष्ट्रिय स्वाधीनताको अभियानको पनि सबै ठाउँमा समर्थन गर्छौँ। तर यो साम्राज्यवाद विरुद्ध राष्ट्रिय स्वाधीनताको अभियानको मात्रै प्रश्न होइन भेनेजुएलाको चाहिँ। भेनेजुएला समाजवादी क्रान्तिकै प्रक्रियामा छ। खान भेनेजुएलाको समाजवादी क्रान्तिको समर्थन पनि अहिलेको हाम्रो अभियानसँग जोडिन्छ। त्यस कारणले खालि क्रान्तिलाई शुद्धतामा हेर्ने र शुद्ध क्रान्तिको कल्पना गर्ने काम गऱ्यौँ भने त्यो गल्ती हुन्छ। भेनेजुएला समाजवादी क्रान्तिकै प्रक्रियामा छ, आफ्नै मोडेलको आफ्नै ढङ्गबाट अगाडि बढिराखेको छ। त्यसैले लेनिनले भन्नुभएको थियो कसैले पनि कुनै क्रान्तिकारीले यदि आफूलाई क्रान्तिकारी ठान्छ तर शुद्ध क्रान्तिको कल्पना गर्छ भने त्यसले कहिले क्रान्ति देख्न पाउँदैन किनभने शुद्ध क्रान्ति कहिले हुन्छ। त्यसैले भेनेजुएलालाई पनि हामीले त्यस रूपमा नै बुझ्नुपर्छ। त्यहाँ एउटा समाजवादी क्रान्तिको प्रक्रिया अगाडि बढिराखेका छ तर समाजवाद हामीले सोचे जस्तो स्थापित भइसकेको छैन। समाजवाद
ती समाज पूरा रूपमा बढिसकेको छैन, त्यो समाजवाद उन्मुख चाहिँ कदमहरू चालिएको छ समाजवादको महान लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर। यो बारेमा पनि हामीले स्पष्ट हुनुपर्ने आवश्यकता छ। त्यसको सन्दर्भमा हुगो चावेजले कसरी अगाडि बढेर यो समाजवादको यात्रा अगाडि बढाए, उनको विचार के थियो र यो सोसलिस्ट पार्टी अफ जो युनाइटेड सोसलिस्ट पार्टी छ भेनेजुएलाको, उसको विचार के हो समाजवादको बारेमा, पुँजीवादको बारेमा, अहिले यो बारेमा पनि बहस गर्दाखेरि अलि बढी छुन्छ, अलि बढी यसले चाहिँ हामीले के सिक्नुपर्छ भने शिक्षा पनि दिन्छ। युगो चावेज सेनामा थिए, भेनेजुएला सेनामा लेफ्टिनेन्ट कर्नल हुँदा उनले त्यहाँको शोषणमूलक राज्य सत्ताको विरुद्ध लोकतन्त्रको पक्षमा चाहिँ विद्रोह गरे। विद्रोहमा आदि हिस्साले उसको एउटा क्याम्प, मुख्य क्याम्प चाहिँ कब्जा गर्न नसक्दै उसलाई चाहिँ उसले चाहिँ त्यो असफलता हुने देखिसकेपछि त्यो पराजित भयो अथवा त्यो असफल भयो। त्यतिखेर असफल भएपछि उनी पक्राउ परे 1992 1994 उनी जेलबाट छुटे। त्यसपछि पार्टी निर्माणको प्रक्रिया अगाडि बढाए। 1998 राष्ट्रपतिको निर्वाचन भयो। त्यसपछि राष्ट्रपतिको निर्वाचनमा वैधानिक ढङ्गले विजय हासिल गरे। त्यसपछि त्यहाँको राष्ट्रपति भइसकेपछि पनि उनलाई घेराबन्दी गर्ने काम जारी रह्यो, असफल गर्ने प्रयत्न जारी रह्यो र फेरि 2002 कु भयो। कुको प्रयत्न भयो भने किनभने असफल पारे, सेनाको एउटा हिस्सा, सानो हिस्सा र विभिन्न साम्राज्यवादीका पुच्छर भरिनु शक्तिहरू लागेर चाहिँ त्यहाँ कुको प्रयत्न भयो। तर पुरै जनता सडकमा उत्रेर चावेजको पक्षमा, समाजवादी सत्ताको पक्षमा आफूलाई उभ्यायो र अन्तत पछाडि करिब करिब 2002-2007 गृहयुद्धको जस्तो अवस्था भयो। वास्तविक सत्तामा चाहिँ चावेज नै छन्। कुको प्रयत्न भयो, कुलाई असफल पार्न जनता र प्रतिक्रान्तिकारीको बिच झडप भइरह्यो, अन्तत आम जनताको ठुलो समर्थनले कुलाई असफल पारियो र जनमसङ्ग्रह गरेर जनमसङ्ग्रहको चुनौती सामना गरेर जनमसङ्ग्रह गरेर फेरि राष्ट्रपति चाहिँ वैध राष्ट्रपतिको रूपमा अगाडि बढेर करिब 14.5 वर्ष चाहिँ हुगो चावेजले भेनेजुएलामा चाहिँ सरकारको नेतृत्व गरेर समाजवादी अभियानको पनि नेतृत्व गरे।